नेपालमा चाहिँ हामीले बजेट प्राइसमा चाहिँ खासै राम्रो ट्याब्लेट अप्सनहरू चाहिँ देखिरहेका हुँदैनौँ। रेडमीले चाहिँ नयाँ ट्याब्लेट लन्च गरेको छ, त्यो पनि बजेट प्राइसमा मात्र 19,999 20,000मा चाहिँ तपाईँले यो ट्याब्लेटलाई पर्चेस गर्न सक्नुहुन्छ। यो चाहिँ रेडमीको नयाँ रेडमी प्याड SE हो भने यसको चाहिँ 8.7 भनेर जुन बक्समा लेखेको तपाईँले देखिरहनु भएको छ, यो चाहिँ 8.7 इन्चको डिस्प्ले चाहिँ यसमा आउँछ भनेर लेखेको हो। अनबक्सिङको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ ठ्याक्कै रेडमी प्याड प्रो 5G को जस्तै यसमा चाहिँ अनबक्सिङ एक्सपिरियन्स छ। माथिपट्टि नै तपाईँले ट्याब्लेट राखेको देख्न सक्नुहुन्छ, त्यसलाई म एकैछिन साइडमा राख्छु। त्यस पछाडि चाहिँ तपाईँले युजर म्यानुअल पाउन सक्नुहुन्छ, सिम इजेक्टर टुल, अनि तपाईँलाई 18 वाटको चार्जर दिएको हुन्छ भने USB टाइप A to C को केबल दिएको हुन्छ, यति नै छ बक्समा। अनि त्यस पछाडि चाहिँ यो चाहिँ भयो हाम्रो रेडमी प्याड SE को चाहिँ फर्स्ट लुक। अब यो ट्याब्लेटलाई चाहिँ मैले सुरुमा हातमा लिँदाखेरि यो ट्याब्लेट चाहिँ मलाई त्यस्तो ठुलो लागेको थिएन। 8.7 इन्चको चाहिँ यसमा डिस्प्ले छ। यसको चाहिँ वेट पनि अराउन्ड 375 ग्रामको छ। अनि हातमा लिँदाखेरि चाहिँ तपाईँलाई एउटा हातले होल्ड गर्दा पनि यसलाई चाहिँ इजी छ। सो तपाईँहरूले चाहिँ यसबाट फोन कल गर्नु पऱ्यो भने पनि यसरी आरामले तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। डिजाइन पनि प्राइसको हिसाबले चाहिँ एकदमै सिम्पल राख्न खोजेको छ रेडमीले। पछाडिपट्टि तपाईँले टेक्सचर टाइपको पनि फिनिसिङ देख्न सक्नुहुन्छ। क्यामेराको बम पनि त्यस्तो धेरै उठेको छैन। माथिपट्टि एउटा क्यामेरा तपाईँलाई दिएको छ 8 मेगापिक्सलको, अनि तलपट्टि तपाईँले चाहिँ फ्ल्यास देख्न सक्नुहुन्छ LED। डिजाइनमा अर्को छुटाउनै नहुने कुरा भनेको चाहिँ यसमा तपाईँले डुअल स्टेरियो स्पिकर पाउन सक्नुहुन्छ डल्बी एटमोसको साथमा, प्लस तपाईँलाई 3.5 mm हेडफोन ज्याक पनि दिएको छ। अनि त्यसरी यसमा तपाईँले डेडिकेटेड सिम कार्ड स्लट पनि देख्न सक्नुहुन्छ, दुईटा न्यानो सिम कार्ड अनि एउटा माइक्रो SD कार्ड पनि लगाउन सक्नुहुन्छ अप टु 2 TB सम्मको। अब यो डिस्प्लेको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले 8.7 इन्चको चाहिँ HD प्लस को डिस्प्ले देख्न सक्नुहुन्छ। 90 हर्ट्जको तपाईँलाई रिफ्रेश रेट दिएको छ। यो चाहिँ तपाईँले LCD डिस्प्ले पाउनु भएको छ। 500 निट्सको तपाईँलाई टिपिकल ब्राइटनेस दिएको छ भने 600 निट्सको पिक ब्राइटनेस छ। यो डिस्प्ले चाहिँ 10 बिटको भएको कारणले चाहिँ तपाईँले कन्टेन्टहरू हेर्दाखेरि चाहिँ यसमा कलर्सहरू एकदमै राम्रो प्रोड्युस हुन्छ। युट्युबमा चाहिँ 1440p 60 FPS सम्म चाहिँ सपोर्ट गर्छ, तर 1440p 30 FPS सम्म तपाईँले चाहिँ मजाले यसमा बिना ल्याग चाहिँ प्ले गर्न सक्नुहुन्छ। 2K 60 FPS मा भिडियो प्ले गर्दाखेरि चाहिँ मलाई थोरै अड्केको जस्तो लाग्यो। सो तपाईँलाई चाहिँ म त्यही रिकमेन्ड गर्छु 1440p 30 FPS सम्म चाहिँ तपाईँले मजाले प्लेब्याक पाउन सक्नुहुन्छ। डिस्प्लेमा चाहिँ तपाईँलाई इन्डोर युजको लागि चाहिँ यसमा ब्राइटनेसदेखि लिएर LCD को प्यानल भइकन पनि एकदमै राम्रो तपाईँलाई डिस्प्ले चाहिँ दिएको छ। एउटै कम्प्लेन भनेको चाहिँ यो डिस्प्ले चाहिँ फुल HD प्लस को भएको भए चाहिँ राम्रो हुन्थ्यो। HD प्लस भएको कारणले चाहिँ मैले इन्टरनेट ब्राउजिङ गर्दाखेरि चाहिँ त्यहाँ मैले थोरै शार्पनेसको चाहिँ कमी देखेको थिएँ टेक्स्टहरूमा। होइन भनेदेखि अरू चाहिँ केही पनि इस्यु छैन, डिस्प्ले एकदमै ठिक छ। यसमा चाहिँ तपाईँले 8 मेगापिक्सलको चाहिँ रियर साइडमा क्यामेरा पाउन सक्नुहुन्छ। 5 मेगापिक्सलको तपाईँलाई सेल्फी क्यामेरा दिएको छ, जसले चाहिँ सानोतिनो डकुमेन्टहरू स्क्यान गर्नको लागि होस्, भिडियो कल गर्दाखेरि होस्, यसले चाहिँ मजाले तपाईँको काम चाहिँ चल्नेछ। अब 20,000 को यो ट्याब्लेटमा चाहिँ तपाईँले पर्फर्मेन्स चाहिँ यसमा कस्तो पाउन सक्नुहुन्छ त? यसमा चाहिँ तपाईँलाई मिडियाटेक हिलियो G85 को 12 न्यानोमिटरको चाहिँ प्रोसेसर दिएको छ भने माली G52 MC2 को तपाईँले चाहिँ GPU पाउन सक्नुहुन्छ। त्यसको साथमा चाहिँ तपाईँले LPDDR4X को ऱ्याम पाउन सक्नुहुन्छ। eMMC 5.1 को चाहिँ तपाईँलाई स्टोरेज दिएको छ। अनि यसको चाहिँ मसँग भएको भेरिएन्ट भनेको चाहिँ 6+128GB वाला भेरिएन्ट हो। त्यसमा चाहिँ मैले Antutu बेन्चमार्क रन गर्दाखेरि चाहिँ अराउन्ड 2,72,000 को चाहिँ मैले स्कोर पाएको थिएँ। अब मल्टिटास्किङहरू गर्दाखेरि चाहिँ यो ट्याब्लेटमा तपाईँलाई थोरै स्लो फिल हुन्छ, तर मैले त्यस्तो मेजर इस्यु चाहिँ पर्फर्मेन्समा केही पनि देखेको छैन। यसमा चाहिँ मैले एस्फाल लेजेन्ड युनाइट पनि खेलेर चाहिँ हेरेको थिएँ, मलाई डिसेन्ट गेम प्ले चाहिँ निकालेर दिएको थियो भने हिटिङ पनि यो ट्याब्लेटमा चाहिँ त्यस्तो धेरै छैन। भनेको तपाईँलाई नर्मल डे टु डे टास्क गर्नको लागि चाहिँ यो हिलियो G85 को प्रोसेसरले पनि राम्रोसँग चाहिँ ह्यान्डल गरेर तपाईँलाई दिन्छ। ओभरअलमा अब पर्फर्मेन्सको बारेमा भन्नुपर्दाखेरि चाहिँ 19,999 तपाईँलाई 20,000 को हिसाबले चाहिँ यो ट्याब्लेटले डिसेन्ट पर्फर्मेन्स चाहिँ निकालेर दिनेछ। ब्याट्री पनि तपाईँलाई चाहिँ एकदमै ठुलो दिएको छ। यसमा 6650 mAh को ब्याट्री दिएको छ। 18 वाटको चार्जिङ चाहिँ यति ठुलो ब्याट्रीको लागि चाहिँ अलिकति स्लो नै हो, तर मैले चाहिँ यसमा युज गर्दाखेरि चाहिँ नाइटमा चाहिँ धेरै चार्जिङ गरेको थिएँ होइन। बिहान उठ्दाखेरि चाहिँ फुल चार्ज भएर मलाई दिन्थ्यो भने दिनभरि मलाई मजाले टिक्थ्यो। तर पनि यसमा चाहिँ 33 वाटसम्मको फास्ट चार्जिङ चाहिँ रेडमीले दिएको भए एकदमै बवाल हुन्थ्यो। यसको चाहिँ USB Type-C को जुन पोर्ट छ त्यो चाहिँ USB 2.0 को तपाईँलाई दिएको छ भने त्यसरी यसमा चाहिँ तपाईँले 2.4 GHz र 5 GHz को दुईटै डुअल ब्यान्ड वाइफाई चाहिँ मजाले चलाउन सक्नुहुन्छ। अडियो डिभाइसहरूको लागि चाहिँ ब्लुटुथ 5.3 सम्म यसले सपोर्ट गर्छ, AAC SVC अनि त्यसैगरी LDAC सम्म यसले सपोर्ट गर्छ भने FM को पनि तपाईँलाई चाहिँ सपोर्ट दिएको छ। सेन्सरहरू चाहिँ धेरै जस्तो सबै सेन्सर तपाईँलाई दिएको छ भने एउटा जाइरोस्कोप सेन्सर चाहिँ यसमा दिएको छैन। अब सफ्टवेयर साइडमा चाहिँ यसमा तपाईँले Xiaomi को HyperOS पाउन सक्नुहुन्छ Android 14 आउट अफ द बक्स। अनि सफ्टवेयर अपडेट पोलिसी भनेको चाहिँ यसमा 1+2 इयर्स को छ भनेको एउटा तपाईँले मेजर एन्ड्रोइड अपडेट पाउन सक्नुहुन्छ अनि 2 वर्षको चाहिँ तपाईँले सेक्युरिटी प्याच अपडेट यसमा दिन सक्नुहुन्छ। सो फिचर्सहरू चाहिँ यो ट्याब्लेटको यति नै छ। मैले चाहिँ यसलाई युज गर्दाखेरि चाहिँ मलाई 20,000 को हिसाबले चाहिँ इम्प्रेसिभै लाग्यो यो ट्याब्लेट। हामीले चाहिँ बजेट सेगमेन्टमा खासै राम्रो अप्सनहरू चाहिँ देखिरहेका हुँदैनौँ ट्याब्लेटमा, तर यो ट्याब्लेट चाहिँ मलाई प्राइसको हिसाबले चाहिँ राम्रै लागेको छ। 20,000 मा यतिको स्पेक्सको साथमा यो ट्याब्लेट भनेको चाहिँ
म चाहिँ एउटा राम्रै अप्सन देख्छु। यदि तपाईँहरू चाहिँ 20,000 मा खोजिराख्नु भएको छ कुनै पनि ट्याब्लेट लिन भने यो चाहिँ एकचोटि चेकआउट गर्न सक्नुहुन्छ। बाँकी तपाईँलाई भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भनेदेखि चाहिँ लाइक गर्न सक्नुहुन्छ। यदि तपाईँहरू हाम्रो च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। म भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा।